नमस्ते ठाकुरवटा सिद्धिले दर्शन वेलकम टु माई न्यू ब्लग र मलाई आशा छ हजुरहरू बिन्दास छ खुसी हुनुहुन्छ भनेर नयाँ दिनको नयाँ ब्लग सुरु भयो हजुरहरू कस्तो बिन्दास हुनुहुन्छ होला र सधैँभरि बिन्दास र खुसी रहनुहोस् है र यताको नजारा देखाउँछ है ए आज चाहिँ यस्तो भइरहेको छ सिलागुडी यहाँबाट तर त्यति देख्दैन यो बिल्डिङहरूले गर्दा फेरि दिन चाहिँ अब त्यति साह्रो के भन्नु अब कामहरू लागेको छैन है क्लाउडी भइरहेको छ तर पनि हेभी गरम भइरहेको छ अब मेरो यता के गर्दैछ पार्टीहरू हेरौँ है हेलो मेरो अनि गुड मर्निङ भाइ गुड मर्निङ अन्त के नमस्तेहरू भन्नु जान्दैन हात जोडेर भन्नु जान्दैन गुड मर्निङ डोलो बोलो इधरमा है डोलो के भन तिमीले तयारी गरिसकेको छ हिजो चाहिँ हामीहरू ढिलै सुत्यो नि त होइन कति 11:30 बेसी भएको थियो होला बेसी भएको थियो है त्यो खानाहरू बनाउँदा ओर्दा निकै टाइम लाग्यो त्यही माथि गरममा अब त्यतिलाई खाना बनाउनु कस्तो साह्रो पऱ्यो होला हो तर नि हामी वेदर दामी छ तर हामीले त गरम हुन्छ उसलाई त अब यहीँ बस्ने मान्छे होइन शीतल हुन्छ होला उसलाई त्यसलाई शीतल मलाई कस्तो देख्छ कति खेप नआइसक्यो म अघि बिहान नगयो फेरि पसिना हुन्छ अलिअलि यिनीहरूले तातो तातो भयो भने अलिअलि डल्लै डढायो हेर्नु है त दामी माटे यस्तो छ हेर यस्तो बनाइदिएछ यस्तो छ र के गर्नु अब म्याट बिग्रिहाल्यो यस्तो टाइम हेटेर है ब्लगमा पनि देख्छ अरे देखाउनु पर्यो नि तिमीहरूले यस्तो बिग्रियो खतम अब हाम्रो ब्रेकफास्टमा चाहिँ यो छ आकाल उडोस हो यो उयो हो यो वाइ हो तर हिजो बेलुकाको मासु खान्छु कि खान्छु भने ऊ लुकाइकन राखिराख्छु उसले हिजो बेलुका धुनु पर्छ छोड अब के भन्नु यिनीहरूले सातचुटा भयो चिफेको होइन पछाडि चाहिँ यस्तो फरक छ हो यहाँ चाहिँ अब आवाज सुन्नुलाई यस्तो खालको भएको छ कि ल्याउँदै कुरो यस्तो खालको भएको छ होइन अब आवाज सुन्नु है न त पक्रेको अब यहाँ नर्मल छ आवाज छैन होइन है यहाँ हेर्नु है ढुङ्गा जस्तो बज्छ ऊ उयो के अरे यहाँ त अचारहरू हालेर पिस्तारै हुन्छ क्या अब सिलौटो लरो भन्दा पनि हुँदैछ अचार बिसी चाहिँ हेर्नु हो अन्त तर मैले त्यसमा के आइडिया लाग्यो त्यो उयो पेडिकेट के भन्छ यस्तो गर्नेलाई पेडिकेट पेडिकेटको लागि सिम्पल रहेछ यस्तोतिर अब अलिकति उयो भएको हुन्छ नि निकाल्ने क्या पानी पनि भिजायो खुट्टा त्यहाँदेखि यहाँ यहाँ दिनुपर्छ पोल्ने भएछ कि यो म त अब यो चिसो त भइसक्यो होइन तर यसरी गएर हात निकालेर पुरा पोल्दो रहेछ हात पनि खतम बनायो खतम यिनीहरूले लु बजाउ त हामी निस्किनु मजा आयो त्यो त यस्तो डेन्जर हावा चल्नु थाल्यो कि यहाँ हेर्नु नि दैलो खुलेन भने अम्बो हेर्नु यहाँ अम्बो कि बजेको सुन्नु हावा अम्बो खतरा दिन त डल्लै बिग्रियो त हौ ला पानी आउनु थालेछ सरले खतम भयो खतम बत्तीहरू पनि गयो सबै झ्यापझिप भयो कस्तो डेन्जर आउँछ अरे हौ के गर्नु हौ जाने बसौँ होला है मुमालाई पनि पुरा डर लाग्यो अरे नआइजाऊ भनेर रहेछ पितृले फोन गरेको थियो अरूलाई चाहिँ खुसी हुन्छ हामी बस्यो नि उसलाई बोरिङ भइरहेको छ नि त कहाँ गर्नु त्यही त है डेन्जरै होइन त यस्तो भयो अन्त पानी परेर आउँदैछ ए पानी चाहिँ यसरी पर्दैछ
पानी पर्यो हेर्नुहोस् सुबुक रोडको नजारा एकदम सुनसान अलिक परतिर रुखहरू पनि भाँचेको थियो मैले देखाएन तपाईँहरूलाई अन्त अब खाना खानु कहाँ जाने हो खाना खानु कहाँ जाने हो मेरो भाषा जाउँ न त्यही सजिलो है सबभन्दा बेस्ट है बाटोमा जाने त्यो बाटोमा पनि छ फेरि उयो छ नि त सस्तो के खान्छ हौ सस्तो मसला चिकन राइस भात भात मात्रै नुन भात खान्छु तर आज हाम्रो खाना खाने टाइम चाहिँ पानी परेर चाहिँ हाम्रो कति बजेको छ भने 4:15 चाहिँ भइसकेको छ 4:15 आइपुग्यो हामी निर्वास होइन रहेछ निर्वासी रहेछ अब यहाँ खानुपर्छ के हो खाना आयो खानामा चाहिँ आज चिकन करी खाएँ मैले दही पनि छ प्रीतिले फिस करी अलिअलि के खाना छ चिकन करी नै हो अब हामी खाना खायो भने है खानापिना पनि भयो दामी भयो खानापिना हो अन्त 500 कति खायो मैले 520 के भयो भन्देऊ न डम्मा 520 चाहिँ अब डम्मा यो मान्छेले यति साह्रो थपे थपे खायो कि झन् त्यस्तो छ हाम्रो हरि पहिले त म पनि खाइरहँ अलिकति आइसक्रिम दामी होला है यो पचाउनु मद्दत गर्छ अब यो खाना खानु चाहिँ पान खानुपर्ने हाम्रो सादा भन्यौ तिमीले खाने चुना खुवाएर केही हालेन है हाम्रो भैजीले दामी पान बनाइदिनु रहेछ स्पेसल निक्ल्यो अब हामी यहाँबाट पनि अब सिधै घर त होला होइन खटालको दुध ल्याएको खटालको दुध यस्तो छरी हो हिजो हामीसँग बसेको कि ब्रस गरेन रहेछ भेन अहिले भर्खर पल खुल्यो ल अब घरमा भेट्ने है हजुर फ्यामिली बजार आइपुग्यो हामी अब यहाँबाट चाहिँ अलिकति पानीहरू लानुपर्नेछ पानी छैन घरमा ओके फ्यामिली बजार नमस्कार अङ्कल सन्चो हुनुहुन्छ अङ्कल पानी छ है अङ्कल थ्याङ्क यू अङ्कल हामी यता सिलगढी आउँदा बस्दा यहाँ सिलगढीमा बस्दाखेरि चाहिँ यहाँबाट लान्छ नमस्ते आन्टी अरे दुध लिएर आइपुग्यो ऊ भुँडी हेरिहाल्नु अरेको जिङ्गाको भुँडी कहाँ फाट्छ यो चाहिँ प्योर गाईको हो कि भैँसको गाईको लुगा फेरेको तिमीले ए हो लु भनिहाल बिहान ब्रेड खाने कि यो खाने होइन होइन ब्रेड ब्रेड लान्छ ब्रेडै लैजाऊ त्यो उयो नगर हौड्यो हामीले यो कहिले पनि खाएको पनि छैन
ए भन्नु आन्टी के भयो प्रीतिलाई चिने कस्तो लाग्यो घरमा के छैन चाल छैन चावल छैन रे चावल ला हामीले पनि त खाएन हाम्रो त बाहिर थैंक यू आन्टी ल भाइ ठिकै नभन न बिचारा ठिकै छोड्दिनु न होइन हो कि मान्छेले नि जहिले पनि अब मागेपछि नि खाली हातमा पर्खाउनु भन्छ नि सुनेको छौ त्यो त अहिले आफ्नोमा हुनु पऱ्यो नि त जुन दिन हुन्छ त्यो दिन त अब म फेरि सबलाई दिन्छु नि के दिन्छु दिन्छु थाहै छैन अब नमस्कार भाइ सब बढिया ल हिजो जस्तै मासु खालि 100 मात्रै ल अन्त 6 अन्डा ल ओके भाइ म यहाँ आइहालेँ ल नमस्कार अङ्कलजी उयो दिनु नि काँक्रा यो त काँक्रा त गइसकेको छ क्या अङ्कल यस्तै हो यति मन चाहिएको 15 रुपियाँ ल मेरो सौदा खतम 150 ना 150 खतम सौदा पुरा मेन यसमा अन्डा चिकन दुईवटा प्याज एउटा उयो के अरे त्यो काँक्रा काँक्रा खान्छ होइन बेलुका खान्छु अब हामी भेट्ने छौँ हजुरहरूलाई घरमै बाबा आइपुग्यो हामी आज यताबाट देखाइदिनु पऱ्यो डल्लै है तपाईँहरूलाई हामी कता जान्छ भने आकाश हौ यहाँबाट चाहिँ हामी भित्र पस्छ गुरुजी उहाँले गेट खोल्नु भयो अङ्कल थ्याङ्क यू यताबाट यस्तो देख्छ उतापट्टि हाम्रो अद्ध फ्याक्ट्री छ यो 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 त अद्ध फ्याक्ट्री हो उताहरू देख्दै गर्नुहोस् पानी पनि आयो मान्छेहरू पनि आयो सबै खत्तम हो म भन्थ्यो किन हाँसु टेको भनेर थाहा छैन अरे भर्खर फुस पाएको खानु त्यस्तो टेन्सन खाएको नि त उयो पात आउँदैन अन्त बनाएर अरूले यति टेन्सन खाइदिएको क्या भुक पात्दै हिँड्दैछ तिमी सुत्ने रुममा चाहिँ उयो हुन्छ होला खिर्की अलिअलि खोलेर सुत ऐना राखै ब्लास्ट हुन्छ नि फेरि पानी इधरमा है चलो जुत्ताहरू खोलिहाल है हामी सँगै आएर चाहिँ एक मिनट सुत्यो हो झ्याप्पै निधाएछ अन्त बेलुका यसो बाहिर हेरेको त अँधेरो भइरहेछ यस्तो भएपछि अन्धकार हो तर यो अल्छीहरू चाहिँ उठेको छैन ऊ ऊ हाइ काट्दो रहेछ ढोलो हेर के तान्नु बुल्डोजर बुल्डोजर तानेको त झन्डै बुल्डुङै लड्यो नि र आजको भ्लग मेरो यति नै है हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ आउनु चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल बाइ बाइ भन थ्याङ्क यू भिडियो ओके बाबा एन्ड टेक केयर थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा एन्ड टेक केयर